छलफल त राष्ट्रपतिकै विषयमा हो। हामीले राष्ट्रपतिको निर्वाचनमा काङ्ग्रेसको उम्मेदवारलाई अन्य दलहरूले सहयोग गरून् भन्ने नै हाम्रो अपेक्षा हो। त्यसमा प्रधानमन्त्रीको पनि सकारात्मक कुरा नै थियो, अन्य दलहरूले पनि सकारात्मक नै कुरा गर्नुभएको छ। त्यसै सिलसिलामा बिहान पनि छलफल भएको छ, अहिले बेलुका पनि छलफल हुँदैछ। सायद आज बेलुकासम्म एउटा निष्कर्ष त्यहाँबाट निस्किन्छ कि अब भोलि त नोमिनेसन गर्नु नै छ। होइन, अहिले हामी खासमा चाहिँ यो राष्ट्रपतिको निर्वाचनमै केन्द्रित छौँ। राष्ट्रपतिको निर्वाचनमा कङ्ग्रेसको उम्मेदवारलाई समर्थन गर्दा त्यसबाट सरकारको जुन प्रतिको समर्थनमा कुनै समस्या आयो भने त्यसपछि अनिखेर यस विषयमा चाहिँ सोध्न सकिने कुरा स्पष्टै छ। तर अब यो कुरा यो राष्ट्रपतिकै विषय टुङ्गो लागेपछि अनि कुन दिशातर्फ कसरी चाहिँ अगाडि बढ्छ यो सरकारका विषयमा भन्ने कुरो तय हुन्छ। अब एकीकृत समाजवादी पार्टी हामीसँग लामो समयसम्म सहकार्य गर्दै आएको पार्टी हो। यो गठबन्धन यसभन्दा अगाडिको गठबन्धन बनेदेखि नै माधवजी अत्यन्त योग्य नेता पनि हुनुहुन्छ त्यो पदको लागि। तर पनि अहिले हामीले के भनेका छौँ भने नेपाली काङ्ग्रेस पार्टीकै तर्फबाट हामीले सुरुदेखि नै राष्ट्रपति बन्नुपर्छ भनेर भन्दै आएका छौँ। त्यसमा उहाँहरूको पनि सहयोगको हामीले अपेक्षा गरेका छौँ र सहयोग प्राप्त हुन्छ भन्ने पनि हामीलाई लागेको छ। अरू विषयमा हामी सहकार्य गरेर जाने उहाँहरूलाई भोलिको दिनमा आउँदा अवसरहरूमा कसरी चाहिँ सम्बोधन गर्ने भन्ने कुरामा चाहिँ नेपाली काङ्ग्रेस एकदम सकारात्मक छँदैछ। होइन, नेपाली काङ्ग्रेसकै राष्ट्रपति, किनकि यो संविधान रक्षाको विषय अत्यन्त महत्त्वपूर्ण भएको छ। किनभने यो पदको दुरुपयोग भएको छ, नेपाली काङ्ग्रेस पार्टीले यो दुरुपयोग हुन दिँदैन। हामी कानुनी शासनमा विश्वास गर्छौँ, संविधानको अक्षरशः कार्यान्वयनमा विश्वास गर्छौँ। त्यसकारण यस्तो अवस्थामा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट नै राष्ट्रपति त्यहाँ हुँदाखेरि संविधानलाई महत्त्वपूर्ण ठान्ने हामी सबैले ठान्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो सुरक्षित हुन्छ भन्ने हामीलाई लागेको छ। अहिले अरू विकल्प हामीले सोचेका छैनौँ, काङ्ग्रेस नै हो, काङ्ग्रेसकै उम्मेदवार हुन्छ। भोलिसम्म समय दिइएको छ, आज पनि हामीले चाहिँ यो विज्ञहरू राखेर यसका विभिन्न पक्षका बारेमा जानकारी लियौँ, हामीले पनि अध्ययन गरिराखेका छौँ। त्यसको आधारमा जहाँ जहाँ हामीलाई लाग्दछ कि त्यहाँ अझ सुधारको चाहिँ गुन्जाइस छ, ठाउँ छ भन्ने जहाँ जहाँ लाग्छ, हामी भोलि संशोधन पनि प्रस्तुत गर्छौँ।